विधान महाधिवेशन साउन 25 मा गर्ने एमालेको निर्णय। वडा र पालिका अधिवेशन भदौ 15 भित्रै। नेकपा एमालेले साउन अन्तिममा विधान महाधिवेशन गर्ने भएको छ। साथै निर्वाचनसँग जुझ्न गए महाधिवेशन वैशाखमा सार्ने प्रस्ताव पेश भएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र सहभागिता रहेको केन्द्रीय कमिटी बैठकले साउन 25 देखि 27 गतेसम्म विधान महाधिवेशन गर्ने निर्णय गरेको हो। विधान महाधिवेशनका लागि अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन, विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन र रामबहादुर थापाले व्यवस्थापन प्रतिवेदन लेख्ने निर्णय भएको छ। बैठकले असार मसान्तभित्र सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पूर्णता दिने निर्णय गरेको छ। यस्तै भदौ 5 गते वडा र 15 गते पालिकाले अधिवेशन गर्ने कार्यतालिका बनेको छ। बैठकमा महासचिव ईश्वर पोखरेलले निर्वाचनको मितिसँग जुझ्न गएमा 10औं महाधिवेशन भने आगामी वैशाख मसान्तसम्म गर्ने प्रस्ताव पेश गरेका छन्। यसअघि 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने निर्णय भएको थियो। नेपालमा अब कोरोना विरुद्धको खोप अभाव नहुने प्रधानमन्त्री ओलीको दाबी। देशभर नै समूह बनाएर खोप अभियान चलाइने भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दाबी गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिशुली प्रसारण लाइन र सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा केही दिनभित्रै पर्याप्त कोरोना विरुद्धको खोप आउने दाबी गरेका हुन्। उनले खोप आउने बित्तिकै मुलुकका सबै स्थानमा समूह बनाएर खोप अभियान नै सञ्चालन गर्ने बताए। यसअघि खोप ल्याउन समस्या भए पनि अहिले विभिन्न राष्ट्रसँगको पहलमा खोप आउन लागेको उनले जानकारी दिए। प्रधानमन्त्री ओलीले सकेसम्म छिटो अवधिमै सबैलाई खोप लगाइने र खोप पाइएन भन्ने स्थिति नहुने धारणा राखे। यो लोड सेडिङ समाप्त पार्दा हामीले आफ्नै उत्पादनबाट लोड सेडिङ समाप्त पार्न सकेका छैनौँ र यदि हामीले रिजर्भर प्रोजेक्ट बाहेक रन अफ द रिभर प्रोजेक्टबाट मात्रै यसको पूर्ति गर्न खोज्यौँ भने अझै लामो समय लाग्छ। त्यसर्थ रिजर्भर प्रोजेक्टतिर हामी गइ पनि रहेका छौँ। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ र यसरी एउटा राम्रो हाम्रो उन्नति भइरहेको छ, क्षमता वृद्धि भइरहेको छ र क्षेत्रमा खालि ऊर्जामा मात्रै होइन, ऊर्जामा त अझ पछाडि छौँ हामी। कतिपय सडक सञ्जाल लगायतका कुराहरू अथवा हवाई उडानका कुराहरू, हवाई मैदानका कुराहरू, हवाई मैदानको नयाँ हवाई मैदानहरू निर्माण गर्नेदेखि लिएर पुराना हवाई मैदानहरूको स्तरोन्नति गर्ने, राति उड्न नसक्नेहरू त्यस्ता ठाउँहरूलाई राति उड्ने अवस्थामा पुर्याउनेदेखि लिएर यस्ता कामहरू अनेक हामी अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री ओलीले सडक सञ्जाल, हवाई मैदान निर्माण गर्ने, रोजगारी सिर्जना गर्ने लगायतका विकास निर्माणमा सरकारले उपलब्धिमूलक काम गरेको बताए। प्रधानमन्त्री ओलीले सरकारले अहिले चौतर्फी विकासको अभियान नै चलाएको जिकिर गरे। त्यस्तै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा पनि निकै विकास भएको बताए। प्रसारण लाइन विस्तार नहुँदा उत्पादित विद्युतको उपभोगमा हुने समस्या अब नरहने उनको भनाइ छ। कोभिड हामी नियन्त्रण गर्नेछौँ यो भ्याक्सिनको सहारा लिएर। अब हामी भ्याक्सिनसँग लड्ने मात्रै होइन, भ्याक्सिनलाई रोक्ने काममा बढी केन्द्रित भइरहेका छौँ। भ्याक्सिन लगातार आउँछ, हामी लगाउँदै जानेछौँ र विभिन्न जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। म यतापट्टि दाजुभाइ दिदीबहिनीहरूसँग खुसी व्यक्त गर्न चाहन्छु, खुसी साट्न चाहन्छु कि अब हामी भ्याक्सिन पाइएन र यस्तो भयो भन्ने स्थितिबाट अगाडि बढ्नेछौँ। ग्रुपहरू तोकेर, समूहहरू तोकेर कहाँनेरि पहिले बढी भलनरेबल कहाँ छ त्यतापट्टिबाट सुरु गर्दै अगाडि बढ्नेछौँ र सम्पूर्ण जनसङ्ख्यालाई भ्याक्सिन सकेसम्म छोटो अवधिमा उपलब्ध गराउनेछौँ। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्रटार त्रिशुली 3B हब 132 केबी प्रसारण लाइन र सब स्टेशनको उद्घाटन गरेका हुन्। निर्माण सुरु भएको 5 वर्षमा सम्पन्न भएको 26 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन लक्ष्यभन्दा 1 वर्ष ढिलो गरी सञ्चालनमा आएको हो। प्राधिकरणले त्रिशुली, रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न प्रसारण लाइन निर्माण गरेको हो।
महाधिवेशन नजिकै जाँदा समयमै क्रियाशील सदस्यता टुङ्ग्याउन काङ्ग्रेसलाई दबाब, छानबिन समितिले थाल्यो तीव्र गतिमा काम। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सम्पन्न गर्ने गरी काममा तीव्रता दिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकिएसँगै क्रियाशील सदस्य छानबिन समितिलाई समयमै काम सम्पन्न गर्ने दबाब बढेको हो। देशैभरिका स्थानीय पालिकाको ओडाबाट सिफारिस हुने क्रियाशील सदस्यमा उजुरी परेपछि छानबिन समितिलाई टुङ्गो लगाउन समस्या परेको थियो। पुराना सदस्यहरूको क्रियाशील सदस्यको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्यको सूची प्रमाणित गरेर ओडा, गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समिति हुँदै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। छानबिन समितिका सदस्य एवं केन्द्रीय सदस्य श्याम प्रसाद घिमिरेले प्राप्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकिएको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सकिने बताए। प्राविधिक कामको चापलाई घटाउने काम गर्दै काम भइरहेको पनि उनले बताए। समितिमा प्राप्त भएको विवरणमा परेको उजुरीलाई पनि समयमै छानबिन गरी टुङ्गो लगाउने समिति सदस्य घिमिरेले बताए। संविधानले अत्यन्तै राम्रो व्यवस्थित गरेको छ। वडाले प्रस्ताव गर्ने, किनभने वडा नै उत्पत्तिको स्थल हो भन्ने कुरालाई स्वीकार गरेर वडाले प्रस्ताव गर्ने, पालिका, नगरपालिका, गाउँपालिका अर्थात् महानगरपालिका यसले चाहिँ त्यसलाई सिफारिस गर्ने, अनुमोदन गर्ने, त्यसपछि गएर तपाईँलाई चाहिँ प्रदेश क्षेत्रले त्यसलाई चाहिँ प्रदेश क्षेत्रीय समितिले त्यसलाई चाहिँ सिफारिस गर्ने र यो सङ्घीय निर्वाचन क्षेत्रीय समितिले त्यसलाई चाहिँ निर्णय गरेर कम्प्युटर इन्ट्री गर्ने भन्ने हाम्रो व्यवस्था हो। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसको सङ्गठनमा क्रियाशील सदस्यलाई सक्रिय कार्यकर्ता मानिन्छ। छानबिन समितिलाई प्राप्त भएको नामावली विवरण हेर्दा युवाहरूको ठूलो हिस्सा काङ्ग्रेसमा रहेको समिति सदस्य घिमिरेले बताए। प्राप्त विवरणमा 30 देखि 50 वर्षको उमेर समूहका सबैभन्दा बढी 40% रहेको पाइएको समिति सदस्य घिमिरेले जानकारी दिए। काङ्ग्रेसमा नेतृत्व विकास क्रमशः युवा पुस्तामा सर्दै गएको क्रियाशील सदस्यहरूको विवरण देखाएको उनले बताए। अहिले हामीले हेर्दाखेरि सबैभन्दा बढी उमेर समूह भनेको 40 देखि 50 उमेर समूहका मान्छेहरूको संख्या धेरै छ। त्यसपछि 30 देखि हामीले 10-10 वर्षको कुरा गर्ने हो भने 30 देखि 40, सबभन्दा बढी 40 देखि 50, त्यसपछि गएर 30 देखि 40 र 50 देखि 60 यो उमेर समूह। अब तपाईले 30 वर्षलाई जोड्ने हो भने चाहिँ 30 देखि 60 उमेर समूहका मान्छेहरू सबैभन्दा बढी छन्। त्यसमा पनि खास गरी 40 देखि 50 उमेर समूहका मान्छेहरू चाहिँ सबभन्दा बढी देखिन्छ। काङ्ग्रेसको महाधिवेशन आगामी भदौ 23 गते भित्र अनिवार्य रूपमा गरिसक्नुपर्नेछ। यस्तैमा महाधिवेशन तयारीका कामहरू पनि भइरहेका छन्। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यहरूले महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य छानेर पठाउने छन् भने केन्द्रीय समितिका सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुनेछ। काङ्ग्रेसको 13औं महाधिवेशन 2072 फागुनमा काठमाडौँमा भएको थियो। मौद्रिक नीतिमा राष्ट्र बैंकलाई चेम्बरको 37 बुँदे सुझाव, बैंक ब्याजको 50% सरकारले अनुदान दिनुपर्ने माग। नेपाल चेम्बर अफ कमर्सले आगामी वर्षको मौद्रिक नीतिमा कोभिड-19 महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिएका हुन्। चेम्बरले लामो निषेधाज्ञाले आय अर्जन गर्न नसकेका बहुसंख्यक नागरिकहरूको कार्यशक्तिमा कमी आएकाले पूर्ण रूपले विस्तारित मौद्रिक नीतिको आवश्यकता औल्याएको छ। महामारी नियन्त्रणका लागि सरकारले चालेका कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेको छ। चेम्बरले औपचारिक अर्थतन्त्रलाई भी-सेपमा पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु, साना, मझौला, ठूला उद्योग एवं व्यवसाय, निर्यात व्यवसाय, महिला उद्यमशीलता तथा कृषि क्षेत्रका लागि
3% ब्याज दरमा पुनर्कर्जाको व्यवस्था गर्न माग गरेको छ। त्यसैगरी मौद्रिक नीतिमा गरिएको व्यवस्था कार्यान्वयनका लागि समयमै निर्देशिका, नियमावली र पुनर्कर्जा वितरण कार्यविधिलाई सरल र सहज बनाउनु पर्ने तर्फ पनि चेम्बरले राष्ट्र बैंकको ध्यानाकर्षण गराएको छ। अध्यक्ष मल्लले कोभिडले भविष्यमा पार्न सक्ने प्रभावको पूर्व अनुमान गरेर सो अवधिभरका लागि बैंक ब्याजमा 50% व्यवसायीले र 50% सरकारले अनुदान दिने गरी व्यवस्था मिलाउनु पर्ने सुझाव आफूहरूले दिएको बताए। विशेष गरी गएको वर्षमा जस्तै मौद्रिक नीतिले केही यो चाहिँ कोभिड-19 को इम्प्याक्टमा परेकाहरूलाई चाहिँ सम्बोधन गरेको कुरा हामीले चाहिँ स्वागत पनि गऱ्यौँ गत वर्ष हैन, र चाहिँ कतिपय कुरा चाहिँ यो वर्षमा निरन्तरता दिँदाखेरि विगत वर्षमा भएका कमी कमजोरीलाई सच्याइनु पर्दछ। जस्तो विगत वर्षमा जस्तो चाहिँ मौद्रिक नीति आयो, तपाईको चाहिँ त्यो भनौँ न एउटा नियमावली बन्न, निर्देशिका बन्न नै 5-6 महिना लाग्यो कि त्यो भएकोले अलिक ढिलो भयो भन्दाखेरि जुन सानो चाहिँ काम गरेर चाहिँ गुजारा गर्ने व्यक्तित्वहरूले त्यसको सहुलियतबाट चाहिँ वञ्चित हुनु पर्यो र चाहिँ कतिपय चाहिँ युवाहरू विदेशबाट यहाँ नेपालमा आएका थिए, विशेष गरी भारतबाट आएका युवाहरूले हामी यहीँ बसेर केही चाहिँ आफ्नो काम, घरेलु कृषि काम उत्पादन बढाउँछौँ भनेर गाउँ गाउँ पसेका थिए भनेदेखि त्यो सहुलियत समयमा नपाएर र चाहिँ नभएर चाहिँ उहाँहरू चाहिँ फेरि फर्केको अवस्था छ, भारततिरै फर्केको अवस्था भयो। चाहिँ यसपालि चाहिँ यो मौद्रिक नीतिको साथसाथै अग्रिम रूपमा हामीले के कस्तो किसिमको चाहिँ विधि अपनाउनु पर्ने त हैन, एसएमइजहरूले जुन एउटा सरकारले दिने एउटा भनौँ न यो सहुलियत प्याकेजलाई गर्नुपर्ने विधि पनि समयमै एउटा चाहिँ पत्राचार निर्देशित गर्नुपर्छ। चालु उद्योग व्यवसायका ऋणीलाई थप धितो नराखी ऋणको 25% थप उपलब्ध गराउनु पर्ने, 2078 चैत्र मसान्तसम्म बिना जरिवाना ब्याज बुझाउन सक्ने व्यवस्था मिलाउनु पर्ने, 2079 सम्म कुनै पनि ऋणीको धितो लिलाम गर्न नपाइने, बैंक तथा वित्तीय संस्थाको बेस रेटमा अधिकतम प्रतिशतको मापदण्ड तोकेर प्रिमियम थप गर्ने व्यवस्था गर्नुपर्ने, कर्जा अवधिभर प्रिमियर स्थिर हुनुपर्ने व्यवस्था गर्नुपर्ने, 10 लाख रुपैयाँसम्म नगद कारोबार ओसार पसार गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव चेम्बरले दिएको छ। चेम्बरको सुझाव बुझ्दै गभर्नर अधिकारीले विषम परिस्थितिमा वित्तीय संस्था तथा व्यवसाय टिक्न सके मात्र अर्थतन्त्र दिगो हुने भए पनि आर्थिक वर्षको सुरुवातको पूर्व सन्ध्यामा वित्तीय क्षेत्रमा देखिएको तरलताले चुनौती थपिएको बताए। यद्यपि सुझावहरूलाई ध्यानमा राखेर मुलुकको अर्थतन्त्रलाई सक्दो टेवा पुग्ने गरी नीति ल्याउने आश्वासन गभर्नर अधिकारीले दिएको चेम्बरका अध्यक्ष मल्लले जानकारी दिए। ब्याज दरमा चाहिँ विशेष गरी साह्रै नै पीडित वर्गको लागि हैन, जसको आर्थिक अथवा चाहिँ उद्योग व्यवसाय चलायमान छ उहाँहरूको लागि चाहिएन पर्दैन हैन, जसको साह्रै नै मर्का छ भने कमसेकम सरकारले पनि एउटा ब्याज दरमा 50% चाहिँ स्वयं ऋणीले तिर्ने, 50% चाहिँ अलिकति अनुदानको रूपमा गरिदिनु पर्यो। त्यसमा पनि बैंकले केही भोलिन्टियर सर्भिस गर्न सकिन्छ कि हैन, अथवा एउटा चाहिँ बेस रेटमै ब्याज लिएर हैन गर्न सक्ने कुरा त छ नि। उहाँहरूले चाहिँ बेस रेटमा पनि प्रिमियम थप्ने गर्छ भने यो महामारीको टाइममा 2-3 वर्ष सहयोग गर्यो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ एसएमइजहरूको र चाहिँ उद्यमीहरूको चाहिँ व्यवसाय बढोत्तरी हुन्छ र चाहिँ यो हुनासाथै हाम्रो चाहिँ जिडिपीमा पनि ग्रोथ हुन्छ र चाहिँ आम हाम्रा महिला चाहिँ दाजुभाइ दिदीबहिनीहरू जुन छन् व्यवसायमा बसिरहनु भएको श्रमजीवीहरूले पनि एउटा रोजगारी वृद्धि हुन्छ भन्ने कुरा पनि हामीले सुझाएका छौँ। त्यसैगरी लिमिटेड कम्पनीको हकमा व्यक्तिगत ग्यारेन्टी लिने व्यवस्था खारेज गरी घर जग्गा व्यवसायको लागि कर्जा प्रवाह गर्दा धितो मूल्याङ्कनको कम्तीमा 70% कर्जा पाउने व्यवस्था गर्नुपर्ने सुझाव पनि चेम्बरले दिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा, अबको 6 महिनामा विमानस्थल तयार हुने। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अबको 6 महिनामा विमानस्थलको निर्माण कार्य सम्पन्न हुने बताइएको छ। यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77 मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्य
एमाले फेरि आएको कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेशी जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोभिड दोस्रो लहरका कारण रोकिएको थियो। विदेशबाट आउने जनशक्तिहरू जुलाईदेखि अगस्तसम्ममा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने इन्जिनियर कृष्ण पौडेलले बताए। अहिलेसम्म हाम्रो यस एयरपोर्टमा सम्पन्न भएको कामहरूमध्ये अब रनवे जुन 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको छ त्यो सम्पन्न भइसकेको छ। त्यसै गरी प्यारालल ट्याक्सीवे हाम्रो 1200 मिटरको छ, त्यो पनि सम्पन्न भइसकेको छ र लिङ्क ट्याक्सीवे 3वटा रहेका छन् त्यो र अनि हाम्रो यो एप्रोन जहाज पार्किङ गर्ने ठाउँ, अनि आइसोलेटेड पार्किङ, त्यसै गरी हाम्रो टर्मिनल भवन, कन्ट्रोल टावर, कार्गो बिल्डिङ, ह्याङ्गर बिल्डिङ, रेस्क्यु एन्ड फायर फाइटिङ बिल्डिङ लगायत अरू 14वटा बिल्डिङहरू छन् हाम्रो सानो ठुला गरेर सबै। ती सबै सम्पन्न भइसकेको छ। त्यसको चाहिँ स्ट्रक्चरल कामहरू सबै सम्पन्न भइसकेको छ अहिले र त्यसको फिनिसिङको कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी हाम्रो यो विमानस्थल प्रवेश गर्ने एसएस रोड 4 लेनको बनेको छ र त्यसको काम पनि मेजर काम हाम्रो भइसकेको अवस्था छ र कटिङ फिलिङको कामहरू पनि हाम्रो करिब 98% काम भइसकेको छ र अहिले ल्यान्डस्केपिङको काम र हाम्रो पर्मानेन्ट फेन्सिङको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। हाम्रो आजको दिनसम्म यहाँको निर्माणको भौतिक प्रगति ओभरअलमा चाहिँ हाम्रो 79% चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। अब 21% काम चाहिँ बाँकी रहेको छ। पौडेलले कोभिडको निषेधाज्ञामा पनि काम नरोकी निरन्तर भएको बताए। 500 जनशक्तिको ठाउँमा कोभिड निषेधाज्ञाका कारण 200 हाराहारीमा जनशक्तिले काम गरिरहेको इन्जिनियर पौडेलले जानकारी दिए। कोभिडको कारण चिनिया जनशक्तिमा समेत कमी आएको छ। हाल चिनिया जनशक्ति 166 जना मात्र निर्माणमा आबद्ध रहेका छन्। चिनिया जनशक्ति 300 का हाराहारीमा आवश्यक रहेको छ। अहिले फिनिसिङ, लाइट हाल्ने, इलेक्ट्रिफिकेसन, इक्विपमेन्ट, पाइपलाइन बिछ्याउने तथा भित्री सडकका कामहरू भइरहेको छ। निषेधाज्ञाका कारण निर्माणको 1 महिनाको प्रगतिमा कमी आउने उनले बताए। कुल 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माण सन् 2021 जुलाई 10 सम्म सक्ने गरी सम्झौता भएको थियो। यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य रहेको थियो। हाल विमानस्थल निर्माणले अपेक्षित गति लिन सकेको छैन। निर्माण सम्पन्न मिति समेत 2021 डिसेम्बरका लागि सारिएको इन्जिनियर पौडेलले जानकारी दिए। यसको निर्माण सम्पन्न गर्नुपर्ने समय चाहिँ 2021 को 1 जुलाई 10 मा रहेको थियो र अब त्यो तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कै कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अब डिसेम्बरसम्म चाहिँ निर्माण कार्य सबै सकिन्छ र त्यसपछि फ्लाइट टेस्ट लगायत इक्विपमेन्ट टेस्टहरूको चाहिँ कामहरू 2-3 महिनामा चाहिँ सकियो भने त्यसपछि हामी फ्लाइट सञ्चालन गर्न सक्छौँ छिटै नै। विमानस्थल निर्माण सन् 2017 को नोभेम्बर महिनादेखि सुरु भएको हो। हालसम्म रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन, एप्रोन, नाला निर्माण, ह्याङ्गर निर्माण लगायतका काम भइरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 14,000 स्क्वायर मिटरमा बन्नेछ। 8,000 स्क्वायर मिटर अन्तर्राष्ट्रिय उडानका लागि र 6,000 स्क्वायर मिटर आन्तरिक उडानका लागि गरी 14,000 स्क्वायर मिटरको टर्मिनल भवन निर्माण हुन लागेको हो। सरकारद्वारा कोरोना विरुद्धको खोप खरिदका लागि चीनसँग सम्झौता, असार 24 गतेबाट आपूर्ति हुने। सरकारले कोरोना विरुद्धको खोप भेरोसेल खरिदका लागि चिनिया कम्पनी सिनोफार्मसँग सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सिनोफार्मसँग खोप खरिदको सम्झौता भएको जानकारी दिएको हो। असार 24 गतेबाट खोप आपूर्ति सुरु हुने र साप्ताहिक रूपमा आउने पनि मन्त्रालयले जानकारी दिएको छ। तर कति खोप आपूर्तिका लागि कति मूल्यमा सम्झौता भएको खुलाइएको छैन। अधिकारीहरूका अनुसार 40 लाख डोज खरिदका लागि सम्झौता भएको छ। नन डिस्क्लोजेबल एग्रिमेन्ट अनुसार खोप खरिद गरिएकाले मूल्य खुलाउन नमिल्ने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। पछिल्लो 2 सातादेखि चीनसँग नन डिस्क्लोजेबल एग्रिमेन्ट गर्न सरकारले पहल गरिरहेको थियो। नेपालले खोप खरिदको लागि प्रस्ताव राख्दा चीनले गोप्य सम्झौता गर्नुपर्ने बताएको अधिकारीहरू बताउँछन्। खोप खरिदका लागि अन्य विकल्प बन्द भएपछि सरकार गोप्य सम्झौताको लागि तयार भएको अधिकारीहरूले बताएका छन्। नेपालमा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाबाट एकै दिन 19 जनाले ज्यान गुमाए।
नेपालमा शनिबार थप 2328 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5837 वटा PCR परीक्षणका क्रममा 1527 र 4296 एन्टिजेन परीक्षणका क्रममा 801 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 681,136 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 9198 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3066 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,06,666 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 27,716 सक्रिय संक्रमित आइसोलेसन र 295 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 33,63,666 वटा PCR र 2,09,92 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।